दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। कोरोना महामारीका कारण नेपाल अहिले गम्भीर स्वास्थ्य सङ्कटबाट गुज्रिरहेको छ। दैनिक तीव्र गतिमा फैलिएको कोरोना महामारीले जनजीवन अक्रान्त बनाएको छ। थुप्रै अस्पतालमा अक्सिजन बेड, आइसियु, भेन्टिलेटर नपाएर नागरिकको अकालमा मृत्यु भइरहेको छ। यसै सन्दर्भमा कुरा गर्नुपर्दा हामी नेपाल प्रहरीको अस्पतालको कुरा जोड्न गइरहेका छौँ। नेपाल प्रहरी अस्पतालले प्रहरी परिवार र पूर्व प्रहरी परिवारको उपचारार्थ बाहेक आम नागरिकको पनि उपचार सुरु गरेको छ। यो जानकारी तपाईँलाई हामी दिन चाहन्छौँ। अक्सिजन अभावलाई मध्यनजर गर्दै प्रहरी अस्पतालमै अहिले अक्सिजन प्लान्ट पनि उत्पादन सुरु गरेको छ। आज हामी यो सङ्कटको घडीमा नेपाल प्रहरी अस्पतालले बिरामीको उपचारमा कसरी आफ्नो सेवा प्रदान गर्दैछ, त्यस्तै अक्सिजनको विषयमा केही प्रहरी अधिकारीले अन्य कम्पनीमा उत्पादित अक्सिजन सिलिन्डर जबरजस्ती लगेको भनी फैलिएको समाचारको सत्यता के हो? हामीसँग हुनुहुन्छ नेपाल प्रहरी अस्पतालकी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंह। स्वागत छ यहाँलाई। नमस्ते, थ्याङ्क यू मनोजजी। यस्तो जल्दो बल्दो कुराको लागि मलाई यहाँ आज बोलाउनु भयो र प्रहरी सङ्गठन तथा नेपाल प्रहरी अस्पतालको तर्फबाट केही कुरा राख्ने मौका दिनुभएकोमा म यहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो महामारीको अवस्थामा सबै चिकित्सक, नर्स लगायत मेडिकल फिल्डमा काम गर्ने जो फिल्डमा खटिएका छन् उनीहरू अग्रस्थानका हिरो हुनुहुन्छ। कामको सम्मान स्वरूप यहाँलाई सलाम। थ्याङ्क यू। फेरि पनि तपाईँले हाम्रो स्वास्थ्यकर्मीको तर्फबाट, नेपाल प्रहरीको तर्फबाट केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु यहाँलाई। अहिले संसार नै कोभिडको महामारीमा परेको छ। त्यसबाट हाम्रो नेपाल पनि अछुतो रहन सकेन। कोभिड-19 को चपेटामा अहिले हामी छौँ। एक जिम्मेवार डाक्टरको नाताले जोखिम मोलेर आम नागरिकलाई बचाउने अभियानमा हुनुहुन्छ। अहिले यहाँलाई कतिको चाप छ, कतिको व्यस्त हुनुहुन्छ अस्पतालमा? यो सर्वविदितै कुरा छ। यो दोस्रो महामारी, दोस्रो लहर जुन कोभिड-19 को आयो, त्यो यति अनप्रेसिडेन्टेड भन्छ त्यसलाई, यति ठुलो चाप भएर आयो कि त्यसलाई ट्याकल गर्न हामी हरेक क्षेत्रका स्वास्थ्यकर्मीहरू, चाहे त्यो केन्द्रमा होस्, प्रदेशमा होस्, हरेकजनाले आफ्नो तवरबाट सक्ने जति प्रयास गरिरहेको छौँ। यहाँले भन्नुभएकै जस्तो कतिको व्यस्त भन्नाले व्यस्त हुने अथवा नहुने त त्यो हामीले इभ्यालुएसन गर्न पाएकै छैनौँ। 24 घन्टा बिरामीको सेवामा कसरी यसलाई बेटर गर्दै लैजाने, यसमा भएको कमजोरी भनौँ अथवा त्यसमा केही अपुग छ भने त्यसलाई कसरी ब्यालेन्स गर्दै लाने र सँगसँगै आफ्नो कर्मचारी अथवा मातहतमा काम गर्ने जुन हाम्रा स्वास्थ्यकर्मी, डाक्टर, नर्सेस, प्यारामेडिक्स र सबसे ठुलो त त्यो अक्सिजन प्लान्टमा काम गर्ने भाइ बहिनीहरू र अक्सिजन जुन 24 घन्टामा बदल्नुहुन्छ उहाँहरूको स्पिरिटको लागि म यो फोरमबाट सबैलाई म धन्यवादले पुग्दैन। यो चाहिँ अनुग्रहित हुने बेला छ। हामी उनीहरूप्रति ऋणी हुने बेला छ। चाप र फुर्सदको त इभ्यालुएसन गर्न पाएकै छैन मैले। जस्ट 24 घन्टा खटिरहेको छु। 2 बजे पनि फोन बज्छ, 3 बजे पनि फोन बज्छ। त्यो फोन भनेको एउटा बेड चाहियो, मेरो बिरामी सिरियस भयो, एउटा आइसियु मिल्छ कि भनेर, र त्यसैलाई कसरी ब्यालेन्स गर्ने भन्नेमै हाम्रो दिनचर्या बितिरहेको छ। यहाँहरूले अन्य नागरिकलाई, प्रहरी कर्मचारी लगायत भूतपूर्व प्रहरी कर्मचारीका परिवार लगायत प्रहरीले पनि अहिले कोभिडको महामारीमा उपचार व्यवस्था मिलाइराख्नु भएको छ र 24 घन्टा यहाँ व्यस्त हुनुहुन्छ, व्यस्त छौँ भन्ने कुरा गर्नुभयो। जस्तो यहाँ एक सुरक्षाकर्मी पनि एकातिरको त्यो पाटो भयो, अर्को चिकित्सक पनि हुनुहुन्छ। तपाईँहरूले आफ्नै सुरक्षा चाहिँ यो अवस्थामा कसरी गरिरहनु भएको छ? आफ्नो सुरक्षाको चासो चाहिँ कतिको छ यहाँलाई? मनोजी, यहाँले पनि प्रहरीको न्युजहरू धेरै कभर गरिराख्नु भएको छ। प्रहरी भनेको फ्रन्ट लाइनमा खटिरहेछ। हामी आम नागरिकको सुरक्षाको लागि सडकमा देखिराख्नु भएको छ, मास्क बाँड्दै हिँडेका छौँ, सोसल डिस्टेन्सिङ गर्ने जनचेतना जगाइरहेछौँ। हरेक ठाउँमा प्रहरीले त्यो काम गरिराख्दा आफूलाई पक्कै पनि रिस्कमा त पारेकै छ नि। उसले त्यो सङ्क्रमण लिने अवस्था पनि छँदैछ। त्यसको बावजुद पनि हाई मोरलका साथ
सम्पूर्ण प्रहरीहरू सडकमा अथवा आफ्नो आफ्नो लेभलबाट जहाँबाट काम गर्न सकिन्छ गरिराखेको छौँ। अक्सिजनकै कुराहरू आए, सिलिन्डर बरामद गर्नेदेखि लिएर त्यो हरेक अस्पतालमा डिस्ट्रिब्युसनको कामहरू प्रहरीले गरिराखेको छ। मैले प्रहरीको वर्दी लगाएको छु, त्यो मेरो लागि गौरवको कुरा हो। तर बेसिकली म त स्वास्थ्यकर्मी हो र मेरो दिनचर्या स्वास्थ्यकर्मीको नाताले, अस्पतालको मेडिकल डाइरेक्टरको नाताले कोभिड बिरामी, प्रहरी, प्रहरी परिवार, भूतपूर्व प्रहरी, भूतपूर्व प्रहरीको परिवार र अहिले हामीले थपिएको जिम्मेवारीमा सर्वसाधारण नागरिक भन्छौँ, उहाँहरूको उपचारमा त हामी खटिराखेको छौँ। त्यसमा रिस्क छ, सक्ने जति सुरक्षा मापदण्ड अपनाएका छौँ। त्यसको बावजुद पनि हाम्रो स्वास्थ्यकर्मीहरू पोजिटिभ हुने लहर बढिराखेको छ। हरेक दिन 4-5 जना पोजिटिभ हुनुहुन्छ, कतिजना त बिरामी नै हुनुहुन्छ। डाक्टर नर्सेसहरू अहिले भर्ना हुनुहुन्छ आइसियुमा। अब त्यो अवस्था छ। अब हामीले सुरक्षाको मापदण्ड अपनाछौँ, त्यति गर्दा गर्दै पनि पोजिटिभ हुने र यो हाम्रो लागि अत्यन्त चिन्ताको विषय पनि हो। चिकित्सकहरू पनि अहिले संक्रमित भएर यहाँको अस्पतालमा भर्ना भएका छन्। सर्वसाधारण भनेको प्रहरी नभएका चिकित्सक पनि उपचाररत हुनुहुन्छ र हाम्रो अस्पतालमा काम गर्ने डाक्टर नर्सेसहरू त उपचारमा हुनुहुन्छ। त्यो कुरा चाहिँ मैले जानकारी दिन चाहेँ। यसलाई जोड्दाखेरि चाहिँ सुरक्षाको मापदण्ड हामीलाई थाहा छ, अपनाएका छौँ। त्यसको बावजुद पनि पोजिटिभ हुँदो रहेछ। अब यथार्थ चाहिँ त्यही नै हो। जस्तो नेपाल प्रहरी अस्पतालले प्रहरी परिवार र पूर्व प्रहरी परिवारको उपचार त अस्पतालले आफ्नो सेवा दिइरहेको थियो र पछिल्लो समय आम सर्वसाधारणको लागि पनि उपचारको व्यवस्था गरेको छ, व्यवस्था मिलाएको छ। कोरोना रोगको नियन्त्रण, रोकथाम र उपचारमा आम सर्वसाधारण लगायत त्यहाँ आउने सबै संक्रमितहरूलाई यहाँहरूले चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? व्यवस्थापनको पाटो अत्यन्त चुनौतीपूर्ण छ। हाम्रो अस्पताल, नेपाल प्रहरी अस्पताल 2074 सालदेखि सर्वसाधारणको उपचार गर्ने भनेर हामीले त्यो अनुमति पायौँ। त्यसपछि हाम्रो अस्पतालमा सर्वसाधारणको आउने उपचार गर्ने क्रम बढ्यो। पहिलो लहर जब आयो पछिल्लो वर्ष, त्यतिखेर पनि हामीले प्रहरीको लागि कोरोनाको उपचार गर्ने व्यवस्था त हामीले मिलाएकै थियौँ। यहाँलाई पनि जानकारी होला मनोजजी, प्रहरीमा अत्यधिक सङ्क्रमण एकै दिन 2 दिनमा बढ्यो। त्यसपछि हामीलाई नेपाल सरकारले कोरोना अस्पताल भनेर डेडिकेट गरिदिनु भयो र त्यसमा अत्यधिक नम्बर अफ पुलिसलाई नै हामीले उपचार गर्दै गयौँ। र यस्तो थिएन कि त्यतिखेर हामीले सर्वसाधारण गरेनौँ। सर्वसाधारणको नम्बर कम्पेयर टु पुलिस कम थियो। तर त्योबाट 1 वर्ष पछाडि आइपुग्दाखेरि अहिले हामीले भ्याक्सिनेसनको प्रोग्रामहरू चलायौँ र हामीले सर्वसाधारणको उपचार गरिराखेका छौँ भन्ने जुन न्युज बाहिर गयो, त्यसले गर्दाखेरि अहिलेको दिनमा पनि प्रहरी अस्पतालमा सर्वसाधारणको पर्सेन्टेज हेर्ने हो भने 58% सर्वसाधारणले उपचार पाइराख्नु भएको छ। प्रहरी कर्मचारीहरू भन्दा पनि आम नागरिकको लागि तपाईहरुले चाहिँ अझ बढी सेवा सुविधा दिनुभएको छ। अझ बढी नभनौँ, हामी एज अ बिरामी ट्रिट गरेका छौँ। जो बिरामी आए त्यतिखेर हामीले हेर्दैनौँ कि यो प्रहरी हो कि सिभिल हो कि को हो, ऊ बिरामी हो, उसलाई के निड छ। यहाँलाई भनिदिन्छु, हाम्रो अस्पतालमा 20वटा आइसियु भेन्टिलेटर सहितको छ। त्यसमा 17 जना सर्वसाधारण नागरिकले उपचार पाइराख्नु भएको छ। 2 जना प्रहरी हुनुहुन्छ अहिले, आजको दिनमा, अहिले बिहान 2 जना प्रहरी हुनुहुन्छ, 2 जना परिवार हुनुहुन्छ र 16 जना सर्वसाधारणले उपचार पाइराख्नु भएको छ। भनेपछि हामीले त्यो कहिले छुट्याएकै छैनौँ कि यो सर्वसाधारण कि प्रहरी। त्यति भन्दै बेड अभाइलेबल भएसम्म त जो बिरामी हो दिइ नै राखेका छौँ। भनेपछि बिरामीको अवस्था, संक्रमितको अवस्था हेरेर यहाँहरूले चाहिँ उपचार पद्धति चाहिँ विशेष व्यवस्था चाहिँ त्यहाँ मिलाउनु भएको छ। एकदमै हामीले कोभिड इमर्जेन्सी सेटअप गरेका छौँ। बेड र अक्सिजनको अभावले गर्दा आजको दिनमा 32 जना सर्वसाधारण नागरिकलाई हामीले बन्दै गरेको बिल्डिङलाई बनाउने ठेकेदारलाई हामीले विश्राम दिएर त्यहाँ हामीले 40वटा बेडको व्यवस्था गरेका छौँ। त्यहाँ अक्सिजन सप्लाई हामीले दिएका छौँ। आउनुहुन्छ सर्वसाधारण अक्सिजनको लागि मात्रै। मानवताको समय यस्तो त छैन कि फर्काइदिउँ। जो पुगिराख्नु भएको छ उहाँको लागि हामीले बेड त्यसरी इमर्जेन्सीमै
अहिले पनि 32 जना त्यहाँ सुतिराख्नु भएको छ भनेपछि उपचारको व्यवस्था यो प्रहरी हो उहाँलाई एकदमै छुट्टै दिइरहेछौँ अथवा सर्वसाधारणलाई छुट्टै दिइरहेछौँ भन्ने छैन। तर भोलिको दिनमा म यही मञ्चबाट भन्न चाहन्छु चोइस गर्नु पर्यो। अब एउटा बेड छ 2 जना बिरामी इक्वली बिरामी भएर आउनुभयो, एउटा प्रहरी छ एउटा सर्वसाधारण छ। यहाँहरूले तत्कालै अहिले देखिएको चाहिँ समस्या र चुनौतीहरू चाहिँ कस्ता कस्ता कुराहरूमा फेस गर्नु भएको छ? समस्या र चुनौती देशभरिका स्वास्थ्यकर्मीको समान नै छ। म प्रहरीको अस्पताल भएकोले मेरो फरक र कुनै एउटा प्राइभेट नर्सिङ होमको फरक छ भन्न म चाहदिनँ। प्राइभेट भन्दा हामी अलि बेटर पोजिसनमा पनि छौँ। हामीलाई सरकारको सहयोग छ। हामी नेपाल प्रहरी अन्तर्गतको अस्पताल भएकोले प्रहरी सङ्गठन प्रमुखदेखि लिएर प्रहरी प्रधान कार्यालयको हामीलाई सहयोग छ। त्यो मानेमा म आफूलाई भाग्यमानी ठान्छु। तर चिन्ता सबैको उही छ, माग भएको बेड कसरी पुर्याउने, माग भएको आइसियु कसरी पुर्याउने, माग भएको अक्सिजन कसरी पुर्याउने, र यो दिन र रात नै थाहा पाउन मैले छोडिसकेँ। भनेपछि यो भेन्टिलेटर, बेड, आइसियु, सिसियु जति पनि इमर्जेन्सी जो बिरामीहरू सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिने स्वास्थ्य सामग्रीहरू र इक्विपमेन्टहरू अझै पनि हामीले अभाव महसुस नै गरेका छौँ। यसलाई यसरी हेरौँ, पहिलो लहर गयो, दोस्रो लहरको प्रिपरेसनको लागि सरकारले एचडियु र आइसियु बनाउनको लागि हामीलाई सहयोग गर्नुभयो। बेड हामीसँग थियो, त्यो हामीले तयार गऱ्यौँ। 20वटा आइसियु विथ भेन्टिलेटर र 50वटा एचडियु विथ सरसामग्रीहरू। त्यसबाहेक पनि हामीले स्वास्थ्य जस्तो पहिलो लहरमा हामीले पिपिई र सेनिटाइजरै ब्ल्याकमा किन्ने जस्तो हल्लाहरू सुनिन्थ्यो र पाउन गाह्रो थियो। प्राइस अब धेरै महँगो भएर पनि किन्नुपर्ने बाध्यता थियो। त्यो अहिले घटेको छ। पिपिई हामीसँग प्रशस्त छ, सहयोगी संस्थाहरू सहयोगी हातहरूले पनि दिइराख्नु भएको छ, समाजको पुरा सहयोग छ। तर यो पेन्डेमिक न हो, सबै कुरा रेडी भएको भए त यसलाई पेन्डेमिक हामीले किन भन्थ्यौँ? कुनै पनि देशको हेल्थ सिस्टमले यो नम्बरमा बढेको त्यो इमर्जेन्सीलाई ट्याकल गर्न विकसित मुलुकलाई त गाह्रो छ भने हामी त अझ अल्प विकसित मुलुक हौँ, होइन? हाम्रो यतिकै पनि हेल्थ सिस्टम जति चाहिने हो त्यति अवस्था नभएको बेलामा पेन्डेमिक आइदियो। त्यो त उजागर त भइरहेछ नि, गाह्रो भइरहेछ। त्यो भनेको मतलब सरकारले तयारी नै गरेको छैन भन्न चाहिँ म भन्दिनँ, किनभने मेरो अस्पतालमा 10वटा आइसी थियो, 3टा भेन्टिलेटर थियो। तपाईँहरू सरकारी तर्फबाट जो सम्बन्धित गृह मन्त्रालय लगायत अन्य निकायहरू छन् त्यहाँबाट कतिको सहयोग पाउनु भएको छ? यहाँहरू आफै पनि सरकारी निकाय हुनुहुन्छ। मैले त यति सहयोग पाएको छु, म कुनै आपत पर्छ म राति 10 बजे फोन गर्छु, सचिवज्यूलाई फोन गर्छु, स्वास्थ्य सचिवज्यूलाई फोन गर्छु, हेल्थको डिजीलाई, आइजी साहबलाई त एभ्रिडे म 10 बजे एउटा समस्या भनेर फोन गरिरहेको हुन्छु। उहाँले 1-2 घन्टीमा मेरो फोन उठाउनुहुन्छ। उहाँको तर्फबाट जति सहयोग गर्न सक्नुहुन्छ मैले त्यो सहयोग पाइरहेको छु। मलाई त कम्प्लेन त छैन। यो अन्य बाहिरका जति पनि कुराहरू आइरहेका छन्, अस्पतालहरूमा अक्सिजनको बेडको विभिन्न अभाव भएको छ, यो प्रत्यक्ष हामीले देखेकै कुरा हो। यसमा चाहिँ अलिकति सरकारले त्यति ध्यान पुर्याएन, सम्बन्धित निकायले गर्नुपर्ने हो त्यतातिर वास्ता गरेन, एकदम चाहिँ आफ्नो लापरवाही जुन पन चाहिँ देखाइरहेछ, लाचारीपन हो यो सरकारको भन्ने कुराहरू आइरहेछन्। यसमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? यसमा त म के भन्छु भने यो बेला, यो पेन्डेमिकको बेला भनेको नर्मल होइन, 100 वर्षपछि आउने यस्तो महामारीको बेला न हो। त्यो बेलामा जब विकसित मुलुकहरूलाई हाहाकार थियो अक्सिजन र बेडको, हामी सबैले देखेकै हौँ। त्यो अवस्था हामी कहाँ अहिले आयो र म धेरै कुरा सुन्छु कि यस्तो नेगेटिभिटीको कुराहरू। म त सबैलाई के भन्छु भने अहिले आफूभित्र भएको डिफ्रेन्सेसहरू बिर्सौँ र अहिले युनाइट हौँ। कसरी तपाईँलाई मैले सहयोग गर्छु, तपाईँले मलाई सहयोग गर्नुहुन्छ, यो समय त बिताउँ, 1 महिना 1.5 महिना बिताउँ, पोजिटिभ कुरा गरौँ। हाम्रोमा कम्पिटिसन छ, होड छ, सबैभन्दा सबैलाई माथि पुग्नु परेको छ, होइन? हामी नेपालको नागरिकहरूले पोलिटिकल लिडरबाट गर्न खोजेको कुरालाई पनि पोलिटिकल रङ दिएर गरेको छैन भन्ने परम्परा पनि छ। त्यो पोलिटिकल पार्टीको कर्तव्य होला। तर म एक सरकारी कर्मचारी, त्यसमा पनि प्रहरीको जिम्मेवार अफिसरको नाताले कमी कमजोरी छैन म भन्दिनँ, छ। समन्वयको पनि कति वखत कमी भइराखेको हुन्छ, मान्छेको आफ्नो इगो छ एउटा, होइन? अनि यही भनिराख्दाखेरि अब प्रहरीको आफ्नो अस्पताल हो,
प्रहरीले ओन गरेको देउसी भैली खेलेर बनाएको प्रहरी अस्पताल हो। त्यसमा सर्वसाधारणको एन्ट्रीले कता कता त्यो साइकोलोजी डेभलप भएको छ कि हामीलाई रियल पर्दाखेरि हामीले बेड नपाउने हो कि भन्ने खालको चुनौती मेरो अगाडि पनि छ। त्यसलाई ब्यालेन्स गर्दै लाने हो। तर त्यो सबैभन्दा माथि उठेर यो त मानवता देखाउने समय हो नि। मान्छेलाई मर्नु त एक दिन सबैलाई छ, तर मर्नुभन्दा अगाडि मैले गर्ने ड्युटी मैले 100% पुरा गरेँ। त्यसमा मैले कमी छोडिनँ। मान्छेको आउटपुट फरक हुन्छ, तपाईँले गर्ने र मैले गर्ने फरक हुन सक्ला, तर नियत त ठिक हुनसक्छ नि। नियत भनेको पोजिटिभ हुनसक्छ। हामी पोजिटिभ नियतका साथ अगाडि बढौँ। यो देशलाई आपत परेको छ, विश्वलाई नै आपत परेको छ भनेपछि यसबाट कसरी युनाइटेड भएर हामी निस्कौँ कि विनर भएर निस्कौँ। म यो भन्छु, समस्या नभएको छैन, 101 समस्या छ, तर त्यसलाई म आफ्नो क्षमताले भ्याउनेसम्म समाधान गर्न खोज्छु। सबै समाधान भए भन्दा पनि भन्दिनँ, तर म त्यो भन्छ नि त्यो कचकच चाहिँ गर्दिनँ। भनेपछि यहाँले अहिलेको अवस्थामा आरोप प्रत्यारोप त्यागेर सबैजना एकताबद्ध भएर अगाडि बढ्यो भने पक्कै पनि यो कोरोनालाई हामीले न्यूनीकरण गर्न सकिन्छ अथवा जित्न सकिन्छ भन्ने कुरा यहाँले एकदमै मैले लामो कुरा गरेँ, यहाँले 2 शब्दमा भनिदिनु भयो, तर रियालिटी त्यही नै हो। यो अहिले अब सर्वसाधारण कहाँ उपचार पाइन्छ, कहाँ बेड पाइन्छ, कहाँ अक्सिजन छ, कहाँ आइसियु छ, कहाँ सिसियु छ भने एकदमै भौतारिरहेको अवस्था छ। एकदमै पीडामा छन् आम नागरिक। त्यो हामी तपाईँ सबैले देखेकै र कतिपय अवस्थामा भोगेको कुरा पनि हो। आम सर्वसाधारणको लागि यहाँले भन्नुभयो प्रहरी अस्पतालमा हामीले उपचार पाइँदैन कि, त्यहाँसम्म जाने कसरी, को मार्फत जानियो भन्ने कुराहरू जो एउटा खुल्दुली छ। तपाईँले हाम्रा टेलिभिजन हेरेर बसेका दर्शकलाई बताइदिनुहोस् कि आम सर्वसाधारण सङ्क्रमित भएमा र उपचार गर्नको लागि प्रहरी अस्पतालसम्म आउनु परेमा त्यहाँसम्म जाने पहुँचको आधार चाहिँ के हो? हामीले हाम्रो कमिटीहरू बनाएका छौँ। त्यसमा हाम्रो प्रवक्ता हुनुहुन्छ र फोकल पर्सन हुनुहुन्छ। उहाँको फोन नम्बर स्वास्थ्य मन्त्रालयको वेबसाइटमा छ। त्यो नम्बरमा फोन गर्नुहुन्छ र बेड छ भने आउनुहुन्छ। मनोजी, मैले यहाँलाई पहिला नै भने कि अहिले 20वटै आइसियु हाम्रो भेन्टिलेटर सहित पुरै फुल छ भन्दाखेरि उहाँले फोन गर्दा त बेड त भएन नि। प्रहरी अस्पताल त्यसको मतलब नर्मल बेडमा राखेर हामी उपचार गर्न सकिन्छ या सकिँदैन? नर्मल बेडमा अहिलेको जुन दोस्रो लहर छ त्यसमा अस्पताल आउने बिरामीहरू के गर्नु भएको छ भने सबै पहिला घरमै 5-7 दिन बस्नु भएको छ। घर घरमा सायद अक्सिजन लिएर बस्नु भएको छ। त्यो पनि एउटा कारण हो यो हाई मोर्टालिटीको। जब उहाँहरूको अवस्था नाजुक बन्छ अनि अस्पताल भइतार्न थाल्नुहुन्छ। त्यो एउटा चेतना अझ पनि हामीले जगाउनु छ कि तपाईहरू स्वास्थ्य कर्मीको सम्पर्कमा बस्नुहोस्, बेलामै ब्लड टेस्ट गर्नुहोस्, एक्सरे गर्नुहोस्, चाहिने इन्भेस्टिगेसनहरू गर्नुहोस् र आफूलाई ट्रिटमेन्ट जुन सुरु गर्नुपर्ने हो त्यो गर्नुहोस्। मैले दुःखका साथ भन्नुपर्छ, हाम्रो समाजमा आजको दिन पनि कोरोना पोजिटिभ आयो भने अलिकति ट्याबु भन्छ नि, मैले केही गल्ती त्यो होइन नि, यो त भाइरस यस्तो फैलिनेछ जसलाई पनि लाग्न सक्छ। लाग्यो भने त्यो एक्सेप्ट गर्नु पर्यो र त्यसको सरसल्लाह लिनु पर्यो। र जति पनि मृत्यु भइरहेछ, यो बढ्दो मृत्यु दर त्यो स्वास्थ्य संस्थामा ढिलो गएर अथवा बेड नपाएर भएको त हामीले स्वीकार्नु त पर्छ। भनेपछि आम सर्वसाधारणले त्यहाँ उपचार पाउनको लागि नेपाल प्रहरीका प्रवक्तालाई सम्पर्क गर्नु पर्यो। त्यसको लागि फोन नम्बर स्वास्थ्य मन्त्रालयको वेबसाइटमा अथवा नेपाल प्रहरीको वेबसाइटमा पनि हामीले पाउन सक्छौँ र त्यहाँबाट सल्लाह सुझाव लिन सक्छौँ। अब अहिले प्रतिकारका लागि देशैभर अस्पतालहरू खोलिएका छन्। सकेसम्म ती कोरोना न्यूनीकरणका लागि बिरामीलाई उपचार गर्नको लागि विभिन्न ठाउँमा अस्थायी अस्पतालहरू पनि खोलिएका छन्। हामीले प्रहरी अस्पताललाई यहाँले भनेको अनुसार सुविधा सम्बन्ध छ, हामीलाई सरकारले पूर्ण रूपमा सहयोग गरेको छ, हामीसँग स्रोत साधन केही मात्रामा भए पनि धान्ने अवस्थामा हामी छौँ भन्नुभएको छ। हामीले प्रहरी अस्पताललाई यसरी सुविधा सम्पन्न छ भन्ने आधार चाहिँ के छ त? हाम्रो अस्पतालको अन्तर्गतमा हाम्रो प्रादेशिक अस्पतालहरू पनि छ। हाम्रो 4वटा ठाउँमा छ, 2 नम्बर प्रदेश, 3 नम्बरमा त हामी केन्द्रीय अस्पताल भयौँ, पोखरामा अस्पताल छ, त्यसपछि नेपालगञ्ज र दिपायलमा हाम्रो अस्पतालमा छ। त्यहाँका खटिएका डाक्टर हाम्रो स्वास्थ्य कर्मीले पनि केही न केही मात्रामा र हाम्रो प्रहरी देशभरि फैलिएको छ, सर्वसाधारण पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले सक्दो जति त्यहाँबाट पनि उपचार सुविधाहरू पुर्याइरहेका छौँ।
सुविधा सम्पन्न छ भन्नुको आधार चाहिँ 20वटा आइसियु विथ भेन्टिलेटर, 50वटा एचडियु विथ सबै सुविधा सम्पन्न छ। हाई फ्लो नेजल क्यानुला हामीसँग 11, अक्सिजन कन्सन्ट्रेटर 9-10वटा छ। तर बिरामीको चाप थेग्न सक्ने अवस्था छैन। यसमा अब सरकारले पुरा तयारी गरेन भन्नु जायज हो कि बिरामी यो पेन्डेमिक हो त्यसलाई ट्याकल गर्न हाम्रो सिस्टमले भ्याइरहेको छैन भन्ने हो। दुई तरिकाले यो कुरा गर्न मिल्छ नि। सरकारले तयारी गरेको त थियो नि, हामीलाई 50वटा एचडियु त थिएन, हामीले पाछौँ 20वटा आइसियु विथ भेन्टिलेटर। हाम्रो नर्मल अवस्थामा 3टा भेन्टिलेटर थियो, अहिले हामीसँग 23वटा भेन्टिलेटर छ। 3टा चाहिँ नन कोभिडलाई हामीले चलाइरहेछौँ भनेको सुविधा पनि दिएको छ, तयारी। तर यो पेन्डेमिक हो, द्याट इज नट इनफ। र पेन्डेमिकमा कसरी इनफ हुन्छ? इनफ हुनु हो भने त हेल्थ सिस्टम त एकदम पेन्डेमिकै भनिन्न थियो होला नि त। कुनै पनि आधार हुन्छ, कुनै पनि देशको पपुलेसनको हिसाबले कति आइसियु हुने हो, कति अक्सिजन प्लान्ट हुने हो, कति एचडियु हुने हो, अथवा कति बेड हुने हो। तर यो पेन्डेमिक हो नि। अब त्यो दोषारोपणमा गएर यो छैन र छैन भन्नुभन्दा त मैले पहिले पनि भने युनाइट, लेट्स युनाइट टुगेदर। अनि यसबाट निस्कौँ न। प्रहरी अस्पतालले सम्पूर्ण सेवा निःशुल्क उपलब्ध गराइरहेको छ। जस्तो अहिले यहाँले अक्सिजन प्लान्टको पनि केही दिन अगाडिबाट सुरु गर्नुभएको छ, जहाँ आइजी गएर उद्घाटन पनि गर्नुभयो। अहिले त्यो काम सुरु भइसकेको छ? एकदमै सुरु भइसकेको छ। कति जति उत्पादन हुन्छ दिनमा? अब मनोजजी तपाईँलाई भनौँ, नर्मल डेजमा हाम्रो अक्सिजनको रिक्वायरमेन्ट 40 सिलिन्डर पर डे थियो। वैशाखको 10-11 गतेसम्म पनि हाम्रो सिलिन्डरको रिक्वायरमेन्ट 60 पुग्यो। वैशाखको 16 गतेबाट हाम्रो उद्घाटन त होइन, निरीक्षण भएको थियो हाम्रो प्रहरी महानिरीक्षकज्यूबाट। प्लान्ट कस्तो छ, के छ, उहाँले अस्पतालको कोरोनाको तयारीहरू कस्तो छ भन्ने कुराको निरीक्षण थियो। अनि हाम्रो समस्याहरू बुझ्न आउनु भएको थियो, हामीले कसरी उपचार व्यवस्था मिलाएका छौँ भन्ने बुझ्न आउने क्रम थियो। अक्सिजन प्लान्ट त्योबाट सुरु भयो। क्षमता हाम्रो डुएल प्लान्ट हो, 140 सिलिन्डर, 45 लिटर को सिलिन्डर उत्पादन क्षमता हो। तर 15 दिन त्यो परीक्षण कालमा हुँदो रहेछ प्लान्ट। तैपनि अहिले पर डे उसको क्यापासिटी 70 देखि 80 सिलिन्डर उत्पादन गरेको छ। प्रहरी अस्पतालले उत्पादन गरिरहेछ। त्यसले हामीलाई आइसियु धान्न कुनै क्रास भएको छैन भन्नु पर्यो। त्यसको सपोर्ट नहुँदो हो त मलाई थाहा छैन के हुन्थ्यो। त्यो सपोर्ट छ, तर कुनै कुनै बेलामा त्यो प्लान्ट पनि मेकानिकल चिज, त्यसको प्युरिटी कम हुन्छ भन्छ, उत्पादन ठ्याक्कै बन्द भयो भन्छ, अनि सिलिन्डर हामीलाई चाहिन्छ। अनि माग चाहिँ कति छ? माग आजको दिनमा प्रहरी अस्पतालको सबै अक्सिजन भएको बेड र आउने जति बिरामीलाई धान्ने हो भने 350 छ। 350 सिलिन्डर अक्सिजन छ। हामीले प्राप्त गरेको मुस्किलले पर डे 100 पनि छैन भनेपछि 70 देखि 80 प्लान्टले बनायो। 100 पनि हामी नपाउँदाखेरि मलाई त मेट्रोबाट कहिले 30 सिलिन्डर पठाइदिनुहुन्छ होइन। अब यस्तै सबै अस्पताललाई दिनुहुन्छ, प्रहरीलाई मात्रै उहाँले दिनुभएको छैन। प्रहरीले जुन तरिकाले काम गरिराख्नु भएको छ, सिलिन्डर बरामद यहाँ पुर्याइदिने त्यहाँ, त्यसमा हामीले पनि कहिले 30 पाउँछौँ कहिले। यसरी गरेर मलाई 10 बजे 11 बजे बिहानको 3 बजे खबर आउँछ कि 10 मिनटको अक्सिजन बाँकी छ, अब क्र्यास हुन्छ। इमेजिन गर्नुहोस्। यो मेरो मात्रै समस्या मैले भनेको छैन, सबै अस्पतालको डाइरेक्टर, सबै प्राइभेट अस्पतालको डाइरेक्टरले यो स्थिति भोगेको अवस्था छ। अनि यस्तोमा प्लान्टको पनि त मजबुरी छ। हिजोको दिनमा उसले 1200 बनाइरहेको थियो अक्सिजन, उसले सबैलाई सप्लाई गरिरहेको थियो। आज उसको डिमान्ड एउटै अस्पतालमा जहाँ उसले 60 सम्म दिँदा पुगेको थियो, त्यहाँ हामीले उसलाई 250 देऊ भन्छौँ, 200 देऊ भनेर भनिरहेछौँ। हामीले मात्रै त बढाएनौँ, हरेक अस्पतालको डिमान्ड बढ्यो भनेपछि सर्वसाधारणको लाइन त्यत्तिकै छ। एउटा सिलिन्डर लिएर लाइनमा बस्नु भएको छ, घरमा लगेर अक्सिजन राख्नु छ भनेपछि
समस्या छ, अभाव भनेपछि छ। स्रोत साधनको पूर्ण व्यवस्थापन अझै पनि समस्यामै छ। जति पनि स्रोत साधन छन् यहाँहरूले त्यसलाई परिमार्जन गर्दै कसरी व्यवस्थित गर्दै र बिरामीको उपचारमा कसरी चाहिँ उनीहरूलाई निको पार्न सकिन्छ भनेर दिनरात अहिले खटिरहेको अवस्था छ। डिमान्ड बढ्दै गएको छ। यो सायद हामीले पनि सोच्न सकेका छैनौँ कि हामी त खुसी थियौँ कि प्लान्ट बन्छ, 140 सिलिन्डर उत्पादन हुन्छ, हाम्रो 100 खपत होला, हामी त अरूलाई पनि दिन सक्छौँ। अहिले हामीलाई एकदम खड्किएको चाहिँ अक्सिजनकै अभाव हो। अक्सिजनको अभाव। अक्सिजन भयो भने भएको जति पनि बेड हाम्रो अभाइलेबल छ त्यसलाई हामीले बिरामी राख्न सक्छौँ। अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। एकदम छोटोमा यहाँले उत्तर दिनुहोला। अहिलेको पछिल्लो समयमा एउटा चर्चाको विषय बनेको छ कि अन्य अक्सिजन प्लान्टबाट उत्पादन गर्ने स्थानबाट केही प्रहरी अधिकारीहरूले जबरजस्ती आफ्नो स्टोरिङको लागि अक्सिजन सिलिन्डर त्यहाँबाट लिएर गए भन्ने कुरा बाहिर आएको छ। यो एक किसिमको सामाजिक सञ्जालबाट भाइरल भयो र पछि समाचारमा पनि आए। यो कुराहरूलाई कसरी खण्डन गर्न चाहनुहुन्छ? यो सत्य हो अथवा झुटो? यो 100% झुटो हो। हाम्रो प्रहरी प्रधान कार्यालयले विज्ञप्ति पनि निकालिसकेको छ। यसलाई म यसरी लिन्छु, सबै डाइरेक्टरहरू स्ट्रेसमा हुनुहुन्छ। उहाँलाई पनि खबर गयो 10 मिनटमा क्रास हुन्छ, मलाई पनि फोन आउँछ 10 मिनटमा क्रास हुन्छ, टिचिङको डाइरेक्टरज्यूलाई पनि क्रास हुन्छ। आफ्नो आफ्नो स्ट्रेस म्यानेजमेन्टको तरिका फरक हुनसक्छ। म स्ट्रेसमा मैले आफ्नो सङ्गठन प्रमुखलाई फोन गर्छु, उहाँले फेसबुकमा जान रुचाउनु भयो, तर यसलाई म अन्यथा पनि लिन चाहन्न। यो जस्ट उहाँले पनि आफ्नो स्ट्रेस ट्याकल गरिराख्नु भएको छ। उहाँले गरेको कुरा पनि बिरामीकै लागि हो र प्रहरीले आफ्नो घरमा लगेर किन राख्छ। र सत्यता के हो भने प्रहरी अस्पताललाई अक्सिजन चाहियो, 10 मिनटमा क्रास हुँदैछ भने त अक्सिजन लिन जाने त फेरि प्रहरीले वर्दी लगाएकै प्रहरी जान्छ, गाडी प्रहरीकै जाने भयो। ट्रमा सेन्टरका निर्देशक डाक्टर सन्तोष पौडेलको जुन भनाइलाई आधार मानेर हामीले कुराकानी गर्दैछौँ, के हो त यो कुरा? अब यो त उहाँले कसरी भन्नुभयो थाहा छैन, तर सायद यो जस्तो अस्पताललाई चाहिएको छ। मैले भने हाम्रो अक्सिजनको डिमान्ड कति बढी छ, 20 जना आइसियु पेसेन्टमा 17 जना त सर्वसाधारण छ। उनैको ज्यान बचाउन क्रास हुने जब खबर आयो, हाम्रो अक्सिजन लिन जाने त वर्दीकै पुलिस भयो नि, गाडीमा त नेपाल प्रहरी लेखेकै भयो। अनि उनले 10 मिनटमा बिरामीलाई रेस्क्यु गर्न यदि सिलिन्डर ल्याउँछ भन्ने त्यसलाई गलत इन्टरप्रिटेसन भयो होला भन्न ठान्छु मैले। उहाँले मसँग फोन गरेर सोध्नु भएको भए हुन्थ्यो, सायद हाम्रो प्रहरी प्रधान कार्यालयको प्रवक्तालाई सोध्नु भएको हुन्थ्यो के हो त सत्यता। त्यसरी सामाजिक सञ्जालमा गयौँ भने प्रहरीको पनि त मनोबल घट्छ नि। जो गरेकै छैन प्रहरी त सम्पूर्ण जनतालाई पूर्वदेखि पश्चिमसम्म। हिजै मैले न्युज पढिरहेको थिएँ कि टेन्ट बनाइराखेको छ प्रहरीले, अस्थायी टेन्ट युनिसेफले दिएको, त्यसमा बिरामी राख्ने। यस्तोसँग खटिरहेको प्रहरीलाई यस्तो आरोप आउनु सुखद त पक्कै पनि होइन, तर त्यसमा नजाउँ। उहाँको पनि स्ट्रेसको लेभल म बुझ्छु, मेरो पनि छ, सबै डाइरेक्टरको छ। र मैले पटक पटक भने कि हामी युनाइट हौँ। अहिले म ठुलो त सानो, तेरो यो र यो र त्यो, उसले यो गर्यो त्यो नगरौँ। अहिले ह्युम्यानिटेरियन ग्राउन्डमा हामी मिलौँ र यो पार पाऊँ। एक महिना यो कुरा झुटो हो, एकदमै झुटो हो। अन्तिममा हाम्रा दर्शकहरूलाई र आम नागरिकलाई यो पेन्डामिकको अवस्थामा के सन्देश दिन चाहनुहुन्छ? एकदम छोटोमा म के सन्देश दिन चाहन्छु भने अहिले स्वास्थ्य कर्मीहरूले आफ्नो क्षमताभन्दा 200 देखि 300% बढी काम गरिराख्नु भएको छ। उहाँलाई माया गरिदिनुहोस्, उहाँलाई रिस्पेक्ट गरिदिनुहोस्। उहाँको अगेन्स्टमा नेगेटिभ कुराहरू मिडियामा आजको दिनमा जुन सोसल मिडिया छ, फेसबुक छ, त्यसमा कमसेकम नगरिदिनुहोस्। हिजो मात्रै मैले एउटा पढ्दै थिएँ, इन्स्टामा थियो, कसैले पनि फोन गरेर सोध्दैन डाक्टर तिमीले खाना खायो, तिमीले आज सुत्यो, तिम्रो घरमा छोराछोरी के छ, तिम्रो श्रीमानले बिरामी छ कि के छ, बेड चाहियो दिएन, तपाईहरुले गाली गर्यो, सोर्सलाई बेड दियो, त्यो सबै कपोल कल्पित कुरा हो। एटलिस्ट मेरो जानकारीमा त कुनै पनि स्वास्थ्य कर्मीले फरक गरेको छैन, चाहे त्यो प्राइभेटमा होस्, उहाँले शुल्क लिएर उपचार गरिराख्नु भएको छ। हामी प्रहरी अथवा सरकारी अस्पताल टोटली निशुल्क सर्भिस दिइराखेका छौँ, दिने प्रयास गर्छौँ। सबै कुरा सिस्टम पुग्यो, समस्या छैन भनेको होइन, तर समस्यामा पनि त निस्किन सक्ने स्पिरिट, समस्यासँग हामी जुझ्नु पर्यो, त्यसबाट निस्किने कोसिस गर्नु पर्यो र युनिटीको त विकल्पै छैन होला नि।
यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, डाक्टर साहबलाई त्यसको लागि धन्यवाद। मनोजजी, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो मनका कुराहरू मैले बोल्न पाएँ। एज अ स्वास्थ्यकर्मी, त्यसपछि एज अ प्रहरीको एउटा जिम्मेवार अधिकृतको नाताले सायद यो मेरो लागि ठुलो मौका हो कि मैले मनको कुरा भन्न पाएँ र आज मैले धेरै भावनामा पनि बगेर कुरा गरेको छु। बिरामीकै लागि भावना नै यथार्थ थियो। अब जसरी लिए पनि तर मैले बोले त्यो कुराहरू र यसले गर्दाखेरि हामी अझ पनि अहोरात्र, मलाई कुनै कम्प्लेन छैन। भएको कुराले मैले म्याक्सिमम कसरी त्यसको युटिलाइज गर्ने, ज्यान बचाउने कुरा न हो। यो मौका हामीले पाएका छौँ स्वास्थ्यकर्मीले, आफूलाई भाग्यमानी ठान्नु पर्यो नि। आज बाध्य भएर मान्छेहरू घरभित्र बस्नु बाध्य छ, हामीलाई त्यो बाध्यता छैन, हामीले काम गर्न पाएका छौँ। यो भगवान्ले दिएको प्रसाद ठान्नु पर्यो र त्यो भावनाका साथ गऱ्यौँ भने सायद यसबाट हामी निस्किन्छौँ होला र म एकदम होपफुल छु। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोरोना महामारीका कारण अहिले हामी सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेका छौँ र विभिन्न अस्पतालमा बेड छैन, अक्सिजन छैन, आइसियु छैन, भेन्टिलेटर छैन। यी समस्याबाट हामी कसरी पार लगाउने भन्ने विषयमा नेपाल प्रहरी अस्पतालले अहिलेको यो सङ्कटग्रस्त अवस्थामा, यो पेन्डेमिकमा आफ्नो सेवाहरू कसरी प्रदान गरिरहेको छ, प्रहरी कर्मचारी, पूर्व प्रहरी कर्मचारी र आम सर्वसाधारणलाई बचाउनको लागि आफूले कसरी दिनरात नभनी आफ्नो ज्यान जोखिममा राखेर कसरी काम गरिरहेको छ भन्ने विषयमा, यसका समस्या, चुनौती र समाधानका विषयमा पनि हामीले कुराकानी गर्ने मौका पायौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरी अस्पतालकी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंह AP1। हेर्दै गर्नुहोला। नमस्कार।